प्रदेश दुई का सरकार ने संविधान का भएका अधिकार संविधान ले हामीले प्राप्त गरेका अनुसूची का अधिकार हामी आफूले आफ्ना अनुसार हामीले एकल सूची का ऐन बनाएका छौं र जुन ऐन लाई अहिले संघीय सरकार ने ल्याएर संघीयतालाई नियन्त्रण गर्न खोजिएको छ, संघीयतालाई कमजोर बनाउन खोजिएको छ, त्यसको विरुद्धमा सर्वोच्च अदालतमा हामी त्यसका विरुद्धमा पनि मुद्दा हालेका छौं। त्यसैले मलाई के लाग्छ आउने दिनहरुमा संघीयताको भविष्य राम्रो छ र हामी सन्तुष्ट छौं कि हामी चाहे समाजका रूपान्तरणका कुरा हुन्, चाहे सामाजिक न्यायका कुराहरू हुन्, चाहे विकास निर्माणका कुरा हुन्, वर्षौँदेखि अहिले केन्द्रीय सरकार संघीय सरकार यानी काठमाडौँका सिंहदरबारमा बस्नेहरूको कहिले ध्यान नपुगेका त्यो ठाउँमा प्रदेश सरकारको ध्यान पुगेको छ र त्यहाँ हामी विकास निर्माणका कामहरू गर्दैछौँ। समाजमा चाहे महिलाहरूको हक अधिकार दिलाउने कुराहरू होस्, चाहे बेटी पढाऊ बेटी बचाऊ अभियानका कुराहरू हुन्, चाहे दलितलाई सशक्त बनाउने कुराहरू हुन्, चाहे समाजमा रहेका उत्पीडित समुदायहरूलाई कसरी उनीहरू सामाजिक न्याय दिलाउन सकिन्छ त्यसको जम्मै पक्षमा प्रदेश सरकार जोरदार किसिमले उभिएर काम गरिरहेको छ। तपाईँले भन्नुभयो मैले धेरै महत्त्वपूर्ण र राम्रो काम गरेको छु, उपलब्धिमूलक काम गरेको छु भनेर तपाईँले भन्नुभएको छ। तर जनताको धेरै प्रश्न छ, संहिता हाम्रो देशमा महँगो भयो, सेतो हात्ती पाल्न सकिँदैन, धेरै सरकार पाल्न सकिँदैन, अब हामीले संहितालाई समाप्त पार्नुपर्छ, खारेज गर्नुपर्छ, त्यसमा तपाईँको विमति छ? अहिले तपाईँले भन्दाखेरि म तपाईँलाई मञ्चमा एक दिन अघि पनि भनेका थिएँ, तपाईँ संहिताको कुरा छोडौँ, स्थानीय त नभएको अवस्थामा तपाईँ 15-16 वर्ष त जनप्रतिनिधिविहीनहरू थिए नि, एक त केन्द्रका सरकार, अहिले पनि तपाईँ हेर्ने हो भने तपाईँ त्यही केही व्यक्तिहरूको सरकार, जुनसुकै सरकार परिवर्तन हुँदा त्यही व्यक्तिहरू, त्यही जातीय समुदाय, त्यही चिन्तन भएका, त्यही विचार भएका बोकेका व्यक्तिहरूको सरकार रहेकै थियो नि। तल त यही आफ्ना चाहिँ भरौटेहरूबाट कर्मचारीहरूबाट चाहिँ विकास निर्माणका काम गर्, किन विकास भए थिएन र? त्यो त विकास त एकदम स्वर्ग भइजानु पर्यो, सिङ्गापुर र कोरियादेखि लिएर विकसित मुलुक भइसक्नुपर्ने थिए, किन हुन सकेन त? किन हुन सकेन भने अहिले तपाईँ जुन विकास हेरिराख्नु भएको छ, चाहे स्थानीय तहका विकास हुन्, चाहे प्रदेशले गर्ने विकास हुन्, जुन हेरिराख्नु भएको छ, तपाईँ कोरोनामा हेर्नु भएन, सङ्घीय सरकार फेल भइसकेका थियो, सङ्घीय सरकारको उपस्थिति थिएन, सङ्घीय सरकारको मन्त्रीहरूले काठमाडौँ बाहिर आउन खोजिराखेका थिए, त्यो बेला कि त पालिका लेभलका चाहिँ गाउँपालिकाका अध्यक्ष नगरपालिकाका प्रमुखहरू हुन् या हामी प्रदेश सरकारका गाउँ गाउँमा गएर चाहिँ जनताका चाहनाअनुसार हामी काम गरेका थियौँ। त्यसैले संहिताको औचित्य हिजोका दिनमा परिवर्तन विरोधीहरू यो चाहिँ यो मुलुकमा मधेसीलाई मुस्लिमलाई थारूलाई दलितलाई अधिकार नदिनेहरू आफ्नै रज्जाई गर्ने सिंहदरबारभित्र बसेर देशलाई लुट्ने देशलाई एकदम आफ्नो पकेटमा राख्ने आफ्ना सन्तानहरूभित्र चाहिँ राखेर शासन गर्ने जातीय नस्लीय चिन्तनका व्यक्तिहरूको अब त अरू पनि अरू वा जातीय समुदाय पनि धेरै लडाइँ भयो, लोकतान्त्रिक गणतन्त्रमा छौँ लालो हामी, तपाईँ मुख्यमन्त्री हुनुहुन्छ प्रदेश नम्बर दुईको, तर त्यही संहिताको देन हो। अहिले सुन्नुहोस् यहाँ चाहिँ ओली खनाल देउबा यहाँ पौडे भएन नि त, यहाँ त एकजना मुस्लिम कम्युनिटीका त्यो पनि एकदम गरिब एउटा किसानको छोरा भयो, त्यो त उहाँ बर्दास्त भइरहेछ, त्यहाँ एक नम्बर परेछ राई त भयो नि, राई देशको प्रधानमन्त्री हुनसक्छ, अहिलेसम्म राई जे छ जनजातिहरूलाई त्यहाँ भयो नि, तपाईँको तपाईँ जानु पिएस गुरुङ छ मानिहाल्नुहोस् न, अहिले चाहिँ गण्डकी प्रदेशमा हुनुहुन्छ, तपाईँ शाही छन् त्यहाँ, तपाईँको त्यहाँ भट्ट भन्नुहोस् त, अहिले जुन किसिमका फिगर तपाईँ हेरिराख्नुभएको छ सङ्घीय सरकारमा गइसक्यो प्रदेश सरकारका प्रमुखको रूपमा, त्यो के पनि पाउनुहुन्थ्यो र? किन विकास गर्न सकेन? किन अहिले करप्सनमा सबभन्दा माथिल्लो उमा रहेको यो देश कहाँ कसले करप्सनलाई कन्ट्रोल गर्न खोजेको छ? म भन्छु नि अहिले हाम्रो देश छ नि भ्रष्टाचारको अखडा भएको छ, अहिले भ्रष्टाचारै यहाँ भ्रष्ट सङ्घीय सरकारको कुरा गर्ने हो, जो भ्रष्टाचार गर्छ त्यसले पुरस्कृत पाउँछ, घुमिफिरी मन्त्री पाउँछन्, तपाईँ काण्डै काण्ड भएका देशका मन्त्री मधेसका प्रधानमन्त्री भनेपछि त तपाईँ यो तपाईँ के ठान्नुहुन्छ? विकास कसरी समृद्धि आउँछ? काण्डै काण्डका देशहरू हुन्, कुन कुन काण्डको कुरा गर्ने हो? देश कोरोनाको पिरियडमा पनि के कुन काण्ड हुन्छ, ओम्नी काण्ड हुन्छ, औषधि खरिद काण्ड हुन्छ, के काण्ड हुन्छ,
त्यो काण्ड हुनेहरू जनताको जनता जुन बेला राहत चाहिएको छ, जनतालाई यो भनौँ न महामारीबाट अलिकता उन्मुक्ति चाहिएको, त्यो बेला मुलुक चाहिँ भ्रष्टाचारमा डुब्यो। जनताले विकास खोजेका छन् कि अधिकार? दुवै खोजेका छन्। अधिकार जनताको पार्थक्य होइन होइन, विकास कसरी आउँछ? रोजगारी हो नि, रोजगारी हो, अधिकारबाट नै रोजगारी आउँछ। अहिले प्रदेश दुईले जसरी जागिरको अवस्था सिर्जना गरिरहेछ, आफ्नो निजामती सेवायन ल्यायो, प्रहरी सेवायन ल्यायो, अब हामी निजा अहिले समायोजन गरेको भए हामी प्रहरी भर्ना गर्थ्यौँ, अहिले निजामती ऐन ल्याएर हामी कर्मचारी भर्नाको प्रक्रियामा गएका छौँ। अहिले त्यो किसिमका अहिले प्रदेशमा अवसर आइराखेको छ। अहिले चाहिँ बेटीलाई पढाउनको लागि, बेटीको जन्मने बित्तिकै उसको बिमार गार्नका लागि, किन अहिलेसम्म सङ्घीय सरकारको कहाँ ध्यान गएको थियो र? अहिले महिलालाई 50% आरक्षण दिनुपर्छ भनेपछि कहाँ सङ्घीय सरकारको ध्यान पुगेको थियो र? कहाँ दलितहरूको छोराछोरीलाई पढाउनु पर्छ, उनीहरूले अलिकता दलितलाई सुविधा दिनुपर्छ, दलितको पनि यो देशभित्रकै नागरिक हुन्, उनीहरूलाई कसरी चाहिँ अधिकार सम्पन्न बनाउनु पर्छ, कहाँ सङ्घीय सरकारको ध्यान भएको थियो र? तर लाल बाबुजी, तपाईँहरू नै हो प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रदेश नम्बर 2 निषेध गर्ने, होइन अहिले आएर तपाईँहरू नै सहकार्य गर्दै हुनुहुन्छ, अब केपी शर्मा ओलीसँग मिलेर जानुपर्छ भनेर महत्त्वको गोप्य किसिमको छ नि सम्बन्ध, साँठगाँठ छ प्राइम मिनिस्टरसँग। अब यो कुरा होइन, सुन्नु, ओलीजीलाई देशका प्रधानमन्त्री हुन्, मैले नै अब तपाईँको अब प्रदेश सभामा म सम्मान गरेको मान्छे हो, म त्यसको पक्षवाला होइन। डेमोक्रेसीमा सबैको विचारको सम्मान गर्नुपर्छ। तपाईँ फरक मत, तपाईँको विरोधी, तपाईँको मत मिल्नेसँग मात्र कुरा गर्ने होइन, म तपाईँले भन्छु, तपाईँले म हो कि त्यहाँ मलाई खबर आइसकेपछि प्रधानमन्त्रीजी प्रदेश सभामा सम्बोधन गर्न चाहनुहुन्छ, मैले नै उहाँलाई वेलकम गरेको हो। भन्नुहोस्, धेरैजनाले कसले कहाँ के भने त्यो होइन, म प्रदेश सरकारको तर्फबाट म त्यो पक्षमा कहिले थिएन र अहिले म छैन। सुन्नुहोस्, रह्यो कुरा कि यो प्रदेश ओलीसँग जाने नजाने, यो पार्टीको निहायत पार्टीको निर्णय हो, पार्टीले यदि जान भन्छ पार्टीको नेता हो नि त, समाजवादी पार्टी हो, एकदम अहिले केपी शर्मा ओली र तपाईहरुको बीचमा जसरी सम्बन्ध विकसित भइराको छ नि, सम्बन्ध सहकार्य गर्ने, सुन्नुस, पार्टी गठबन्धन छन् निर्माण गर्ने, प्रधानमन्त्रीलाई पार्टीले साथ दिने कति सम्भव, पार्टीले सुन्नुस, पार्टीले संस्थागत बसेर पार्टीले हामीले बैठक बोलाएका थिए र पार्टीले निर्णय हुन सकेन, बैठक बस्न सकेन। पार्टी यदि के निर्णय गर्छ, पार्टीको निर्णय नै सर्वोपरि हुन्छ। यदि पार्टीले निर्णय साँच्ची के भन्ने हो भने ओली जनमत के छ, किनभने भन्नुभएको थियो एउटा एउटा कुरा, म केपी शर्मा ओली भनेको संघीयता विरोधी नेता हो, आज पनि भनिराखेको छु, संघीयता उसलाई त चाहेकै छैन, संघीयता रुचाउँदैन, संघीयता विरोधी मान्छे, आज पनि मैले भन्छु। तर जानुपर्छ पर्दैन भन्ने कुरा यो पार्टीको निर्णयबाट मात्र हो, कसैले मैले चाहेर पनि यदि सदस्य हुँ भन्ने, म सरकारमै अहिले नेतृत्व गरिरहेको छु भने पार्टीले चाहेपछि मात्र मैले निर्णय रहने हो, पार्टीले चाहेन भने म रहन सक्दिनँ। त्यसैले यो पार्टीको निहायत पार्टीको निर्णय कुरा हो, पार्टीले पर्छ पर्दैन भन्ने कुरा यस सम्बन्धमा पार्टीले निर्णय गर्न सक्छ। जनता समाजवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी एमालेको बिचमा सहकार्य कति सम्भव छ? सहकार्य एउटा कुरा आगामी दिनमा छ नि, एउटा कुरा सुन, म व्यक्तिगत रूपमा यो कुरा यस्ता कुराहरू गर्दाखेरि व्यक्तिगत मेरो कुराहरू ठुलो हुँदैन, किनभने म पार्टीको मैले पार्टीको एउटा कार्यकर्ताको हिसाबले पार्टीको कार्यकारिणी समितिको सदस्यको नाताले भन्नुपर्दाखेरि यसमा पार्टीको निर्णय प्रमुख हुन्छ, पार्टीको निर्णय प्रमुख हुन्छ। र पार्टीले मलाई लाग्छ कि हिजोका दिनसम्म रोडमा प्रदर्शन गरिराखेको त्यत्रो प्रतिगमनकारी हो भन्ने कुरा गरिराखेको अवस्थामा अहिले जानु नजानु उपयुक्त छ कि छैन भन्ने कुरा यो पार्टीले आउने दिनमा निर्णय गर्छ, र त्यसैले निर्णय गरेपछि त्यो निर्णय नै सर्वकार्य हुन्छ। कसैले को कहाँ कोसँग भेटिरहेछ यसमा मलाई कुनै कमेन्ट छैन। पार्टीमा दुई धार छ नि त, हिजो कङ्ग्रेस सभापति शेरबहादुर देउवाले उहाँको घरमा बुढा नीलकण्ठमा बैठक बोलाउनु भयो, तपाईँको पार्टीका नेताहरू सबै जानुभयो, उपेन्द्र यादव, भाउराम भट्टाई, महन्त ठाकुर, राजेन्द्र महतो, अशोक राई सबै जानुभयो, राजेन्द्र श्रेष्ठ, तर त्यहाँ एकजनाले एउटा कुरा बोल्नुभयो, अर्कोजनाले अर्को कुरा बोल्नुभयो। भाउराम भट्टाई र उपेन्द्र यादवले भन्नुभयो केपी शर्मा ओलीको नेतृत्व सरकारलाई जसै पनि खारेज गर्नुपर्छ, बर्खास्त गर्नुपर्छ, हटाउनुपर्छ, सरकारबाट बाहिर हुनुपर्छ भन्नुभयो। अनि महन्त ठाकुरले भन्नुभयो केपी शर्मा ओलीसँग वार्ता मेरो सकारात्मक रूपमा अगाडि बढिरहेछ, सहकार्य हुनसक्छ। अब यो अवस्थामा तपाईँको पार्टीको निर्णय आधिकारिकता होइन, हाम्रो पार्टीमा अहिले 5 नेतृत्वमा हुनुहुन्छ, यहाँ मान्य उपेन्द्रजी, मान्य महन्तजी, मान्य बाबुरामजी, मान्य अशोकजी, मान्य राजेन्द्रजी, सुन्नुहोस्,
हुनुहुन्छ उहाँहरू हुनुहुन्छ उहाँहरू भनेको एउटा यो पाँचजना अहिले अहिले कार्यकारिणी नबन बसेको अवस्थामा अहिले नेतृत्व गरिराख्नु भएको छ यसको निर्णय के हुन्छ हुँदैन भनेको मैले पहिले पनि भनिहालेँ आफ्नो धारणा राखेँ र कहाँ कसले के मत राखेँ भन्ने कुरा म त्यहाँ थिएन र म छैन त्यहाँ म यति जान्दछु कि यो यस सम्बन्धमा जाने नजाने निर्णय कोसँग जानुपर्छ छैन कुरा यो केन्द्रीय कार्यकारिणी समितिको निर्णय सर्वोपरि हो त्यो कार्यकारिणी समितिले यदि केही निर्णय गर्छ त्यसै अनुसार पार्टीले अगाडि बढ्नुपर्छ र बढ्छ पनि त्यसै मधेसबाट कोही प्रधानमन्त्री बन्न सक्छ जसमा यो देशको न्याय शक्ति भएको छ खाली के मधेसीहरू त्यसमा तपाईहरु सरकारको नेतृत्वको दाबी गर्न पनि पछि हुनुहुन्छ मधेसी सरकारको सुन्नुस् मधेसी के मधेसीहरू अछुत हुन् मधेसीहरू यो देशका नागरिक होइन के मधेसीहरूलाई यो बन्ने अधिकार छैन के मधेसीहरू क्यापेबल छैन भनेपछि के मधेसी यो जनताका नागरिक हुन् मधेसीहरू भोटर मतदाता हुन् भने उनीहरू यो देशको सम्पूर्ण सर्वोच्च निकायमा पुग्न सक्ने त्यसको नैसर्गिक अधिकार हो र पाउनुपर्छ र कसैले रोकेर होइन र मधेसीहरू प्रधानमन्त्री मधेसबाट को बन्न सक्छ भूपेन्द्र यादव कि महन्त ठाकुर कि एउटा कुरा फेरि कुरा गर्नुहुन्छ जे पनि गर्छ भने मैले चाहेर मैले चाहेर कसैले तपाईको मत छैन हैन मेरो मत भन्दाखेरि हुन सक्छ हैन तपाईले भन्दाखेरि जे पनि हुन्छ सुन्नु म भन्छु नि यसमा चाहिँ पार्टीले निर्णय गर्छ को बन्ने हो भने पार्टीको सरकारको नेतृत्वको लागि जसमा तयार हुनुपर्छ हुनुपर्छको भनाई हुनुपर्छ कुनै पनि विकल्पको लागि हो तीन वर्ष तीन महिना मुख्यमन्त्री बन्नु भएको छ तपाई कति असफल म सफल छु सङ्घीय सरकारका असफल जानुभएकै छैन कहीँ हेर्नुभएकै छैन गाउँ गाउँमा गएर हेर्नुहोस् टोल टोलमा गएर हेर्नुहोस् तपाईँ मसँग अहिले हिँड्नुहोस् गाडीमा हिँड्नुहोस् म सङ्घीयता कहाँ छ त्यो हेराइदिन्छु विकास कहाँ छ म हेराइदिन्छु तपाईँ मसँग हिँड्नुहोस् पाँच के अरे एक घन्टा समय दिइदिनुहोस् म तपाईँलाई यहाँबाट पाँच पाँच मिनट लाग्छ त्यो ठाउँमा लग्छु र त्यो ठाउँमा हेराउँछु विकास कहाँ कहाँ भएछ तपाईँ हेरेपछि भन्नुहुन्छ कि पच्चिस तिस वर्षमा पञ्चायतकाल थियो त्यो पछिको अहिले नै विकास भएछ यो तिन वर्षमा म त्यो भन्छु त्यो ग्यारेन्टीका साथ भन्छु समाजका रूपान्तरणका महिलाहरूलाई जुन किसिमका अधिकारका कुराहरू दलितलाई अधिकारका कुराहरू उत्पीडनमा रहेको समुदायको अधिकारका कुराहरू यो अहिले नै भएका छन् तपाईँ जुनसुकै गाउँमा जानुहोस् रोड ढालेको हेर्नुहुन्छ भने कि त तपाईँको प्रदेश सभा सदस्यको संसदीय कोषबाट होस् कि माने प्रदेश सरकारका हुन्छ कि नदीमा पुल बनिराखेको भने प्रदेश सरकारको पाउनुहुन्छ कुनै हेडवर्सको काम भइरहेको छ त प्रदेश सरकारको भइरहेको छ कुनै स्कुल मर्मतको काम भइरहेको छ प्रदेश सरकारको भइरहेको छ कुनै हस्पिटलमा इक्विपमेन्ट्स खरिद भइरहेको छ प्रदेश सरकारको भइरहेको चारैतिर प्रदेशै सरकार प्रदेश सरकार भनेपछि ती विरोधीहरू सङ्घीयता विरोधीहरू मधेसीलाई गाली गर्ने दलितलाई गाली गर्ने आदिवासीलाई गाली गर्ने जहिले पनि त्यो एउटा के भन्छ नि म भन्छु त्यो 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 जुन किसिमको एउटा प्रवृत्ति छ सङ्घीयतालाई गाली गरेर अधिकार आफ्नो आफ्नो खानदान हामीले बाउबाजेबाट प्राप्त गरेको अधिकार हाम्रो हो हामीले आफ्नो परि यो मुलुकमा शासन गर्नुपर्छ ती सङ्घीयता विरोधीहरूको यो षड्यन्त्र हो केही मुठीभरका व्यक्तिहरूको षड्यन्त्र हो उनीहरूको मन उनीहरूको मानसिक विकृति हो जो चाहिँ सङ्घीयतामा खोप हेरिरहेका छ सङ्घीयता तर विकृति धेरै छ नि लालबाबु रावजी अन्य प्रदेशमा छैन तपाईँ रुकुमा अस्ति अति नै हेर्नुभयो नि के छैन अन्य ठाउँमा अन्य ठाउँमा छैन कुन ठाउँमा छैन अमेरिका सुन्नु अमेरिकामा छैन अमेरिकामा छैन युरोपमा छैन महिला हिंसा छैन दल हो एउटा कुरा के छ भने प्रदेश दुईका हकमा पहिले भन्दा हामीले कोसिस गरेका छौँ हामीले ऐन कानुन अहिले सङ्घीय सरकारसँग प्रहरी छ सङ्घीय सरकारसँग प्रशासन छ सङ्घीय सरकारको हातमा अधिकार छ सङ्घीय सरकारको हातमा सबै थोक छ अहिले त्यहाँ कुनै घटना हुँदा मैले हामी त ऐन बनायौँ अहिले पनि सङ्घीय सरकार यहाँका एसपी यहाँका जुन प्रशासनका छन् त्यो गृह मन्त्रालय अहिले चाहिँ रामबहादुरकै आदेशलाई पर्खिरहन्छ मुख्यमन्त्री यहाँको गृहमन्त्री होइन फेरि भन्नुहोस् तपाईँ यो कुरा अलिकता अलिक चेतनालाई अलिक फराकिलो गर्नुहोस् त तपाईँ अहिले उसले चाहिँ समायोजन गरेर दिन नसकेपछि यतिको प्रहरीको त्यहाँ ओएनएम नगर्न सकेपछि यिनीले नदिइसकेपछि हामीले गर्न कानुनी हिसाबले त्यो उपयुक्त छैन उनले दिइसकेपछि हामीले आवश्यकता अनुसार त्यसपछि हामी अधिकार त लडेर लिने हो नि मुख्यमन्त्री अन्त मागेर लिने हो होइन त्यो त ऐन बनाइसके हामीले के ऐन नबनाएको भए सङ्घीय सरकारले प्रहरी सम्बन्धी ऐन बनाउँथ्यो र हाम्रो कारणले बनाएको हामीले प्रहरी ऐन ल्याइसकेपछि अनि पो चाहिँ बनाएको
त्यसैले म भन्छु, त्यसैले मेरो अहिले भनाइ छ, संघीय सरकारलाई दबाउ दिनको लागि प्रहरी ऐन ल्यायो, त्यो नयाँ ल्याएको भयो नि 2012 सालको, सुन्नु 2012 सालकै प्रहरी ऐन अहिले चालु छ, 2012 सालको प्रहरी ऐन सङ्घमा 2012 सालकै चाहिँ उनीहरू ल्याउँदैन थियो, त्यो प्रदेश दुईले प्रहरी ऐन जब ल्याइसकेपछि बाध्य भएर ल्याए, हामीलाई प्रहरी ऐन ल्याउँदाखेरि गृह मन्त्रालय रोकेन प्रयास गर्न कि प्रधानमन्त्री कार्यालयले रोक्न प्रयास गर्न कि विभिन्न यहाँ भएका कर्मचारीहरूले रोक्न प्रयास, तर हाम्रो उनीहरू हाम्रो अगाडि कसैको चलेन, तर म ल्याएँ बनाएँ निजामती सेवा हामी बनाएँ, अब हामी भर्ना समायोजन भएर आइसकेपछि हामी निजामती अब कर्मचारी भर्ना गर्ने कार्यकालमा एउटा सुन्नुहोस् तपाईँ ओलीजी म तपाईँले भन्दाखेरि या शेरबहादुरजी अहिले उहाँहरूलाई के छ कि मधेस प्रदेश नाम राख्यो भने सारा क्रेडिट मधेसी दलको जान्छ, तपाईँलाई थाहा छ कि मधेस प्रदेशको लागि मधेसीको अधिकारको लागि मधेस आन्दोलन भएका थिए र मधेस आन्दोलनले यो प्रदेशलाई मात्र चाहिँ प्रदेश दिएन, समग्र मुलुकलाई नै संहितामा लग्यो, थाहा छ, तर हाम्रो एक सूत्रीय माग छ कि यो प्रदेशको नाम मधेस प्रदेश हुनुपर्छ, कसरी हुने तपाईँसँग दुईटैमा छ हो त्यही समस्या, त्यो कुरा भन्नुहोस् न कि तपाईँहरूसँग त्यतिको मत छैन, तर हामी भन्छौँ भोलिका दिनमा दुई तिहाइ बहुमत ल्याएर यो प्रदेशको नाम मधेस प्रदेश राख्छौँ र मधेस प्रदेशभन्दा हामी तल एक इन्च पनि तल आउन सक्दैन, तपाईँ कसलाई भन्निएन, प्रचण्डलाई भनिएन कि ओलीजीलाई भेटिएन कि कुन तहको यहाँ प्रभु शाहजीलाई अहिले चाहिँ अहिले अगुवाई गएर उहाँलाई भेटी भनिएन कि मैले चाहिँ यहाँका सत्यनारायण मण्डलजीलाई पनि भनिएन कि राम सरोजजीलाई भनिएन कि बिमलेन्द्रजीलाई भनिएन, कुन कुन जी सारा जीहरूलाईसँग त भेटियो, हामीसँगै हाम्रा नेताहरू त गएर शेरबहादुरजीलाई भेटेन, साराजना म त प्रचण्डजीदेखि लिएर ओलीजीसँग म कुरा गरेको होइन होइन जानकी प्रदेश भन्नु उहाँलाई के मतलब, यो त मुलुकमा सङ्घीय के अरे मधेस प्रदेश भयो भने मानौँ कि यो मधेसीहरूको त कब्जा नै हुने भयो, स्वाभाविक हो, हाम्रो त्यससँग मधेस आन्दोलनसँग हाम्रो आत्मीयता छ, मधेस आन्दोलनले यो मुलुकमा परिवर्तन ल्याएको, मधेसी जनताहरू मधेसको लागि उनीहरू शहादत दिएका हुन्, बलिदानी दिएका हुन्, त्यो बलिदानीको फलस्वरूप यो मुलुकमा सङ्घीयता आएको, के त्यसबाट हामी ब्याक हुन्छौँ, हामीसँग बहुमत छैन, हामी जुन दिन बहुमत हुन्छ त्यो दिन हामी लिन्छौँ र मधेस प्रदेश भन्दा एक इन्च पनि तल जान सक्दैन। लालबाबुजी, मधेस आन्दोलनमा धेरै मान्छेले कुर्बानी दिएका छन्, बलिदानी दिएका छन् दिएका छन्, तर आज उनीहरूका परिवारको अवस्था छिन्न भिन्न, परदेश दुई, सुन्नुहोस् ऋषिजी तपाईँ सुन्नुहोस् एउटा कुरो तपाईँसँग रिकर्डै छैन, सबै मधेस मधेस आन्दोलनका परिवार शहीद परिवारलाई हामी जागिर दिने जुन दिन 2074 साल फागुन 3 गते तपाईँ 5 बजे पहिलो प्रदेश सरकारको बैठक हुँदा एक नम्बरको तपाईँको प्रस्ताव नै थियो कि मधेस आन्दोलनबाट शहादत प्राप्तहरू एक शहीद परिवार एक रोजगार, अहिले हामी केही विभिन्न कारण सानो सानो कारणले छोडेर सबै शहीद परिवारलाई हामी जागिर दिएका छौँ, रुक्नुहोस् यो आउने 30 गते हुन्छ, आज त तपाईँ 28 गते 30 गते 31 गते हामी क्याबिनेटको बैठक गर्छौँ, त्यहाँ चाहिँ शहीद परिवारको व्यवस्थापनको लागि घाइतेहरूको मधेस आन्दोलनको व्यवस्थापनको लागि हामी चाहिँ एउटा प्राधिकरण एउटा त्यो चाहिँ एउटा प्राधिकरण नै गठन गरेर त्यस एउटा संस्थागत किसिमले उनीहरूको व्यवस्थापनको लागि हामी गइराखेको छौँ, मैले पुरै गठन आदेश ल्याइसकेको छु, मैले चाहिँ त्यस किसिमको गर्न गइराखेको छु, त्यति मात्र होइन तपाईँको माग 5 गते बलिदानी दिवस गरेर हरेक उमा शहीद परिवारलाई कहिले 51 हजार कहिले 25 हजार कहिले 1 लाख प्रत्येक घाइते जो सिरियस थियो भने 3 लाखदेखि लिएर 3 लाखदेखि लिएर 50 हजारसम्म हामी चाहिँ हामी दिँदै आएका छौँ गरेका छौँ। त्यसो भए जहाँ एउटा निष्कर्षमा पुग्नु, अहिले सबैको ध्यान कोभिडतिर छ, कोरोना नियन्त्रणको लागि प्रदेश नम्बर 2 को सरकारको अब आगामी योजना के छ, बिस्तारै वीरगञ्जबाट सुरु भयो फेरि पनि एकदम सुन्नुहोस् मेरो च्यालेन्ज छ ऋषिजी, कुनै पनि प्रदेश 2 का सरकारले जति कोरोना पिरियडमा काम गरे
कुनै पनि प्रदेश त्यति गरेका छैनन्। यति मात्र होइन, अहिले पनि अहिले बिहान प्रमुख यहाँको प्रमुख जिल्ला अधिकारीलाई भेट्दाखेरि यहाँ प्रदेशको कमसेकम करिब करिब 1.25 करोड रुपियाँ अहिले पनि हामीले पठाएको पैसा आइसोलेसन र त्यहाँ छ। कुनै पनि जिल्ला छैन जहाँको यहाँ 1.5 करोड, 2 करोड, 1 करोड पैसा अहिले पनि हामी पैसा छ। बिहान कुरा हुँदाखेरि उहाँलाई मैले भने तपाईँ आइसोलेसन बनाउँदैदेखि लिएर त्यहाँका कोरोनाहरूलाई सबै जिल्लामा तपाईँ हामी पिसिआर मेसिन दिएका छौँ। सबै जिल्लामा तपाईँको आवश्यकता अनुसार इक्विपमेन्ट पिपिईदेखि लिएर हरेक जिल्लाका जिल्ला अस्पतालहरूलाई एउटा एम्बुलेन्स र चाहिँ सौवाहन दिएका छौँ। हरेक जिल्लामा त्यस किसिमको प्रबन्ध जेलदेखि लिएर प्रहरी प्रशासनका कार्यालय हरेक ठाउँमा हाम्रो चाहिँ आर्थिक सहयोगदेखि लिएर हर किसिमको हामी सहयोग गरेका छौँ। त्यसैले कोरोना पिरियडमा ऐतिहासिक जिम्मेवारी वहन गरेको छ प्रदेश सरकार। आउने दिनहरू म भन्छु अहिले पहिले त सुन्नुहोस् त तपाईँ 24 गते 8 जिल्लाका यहाँका सिडिओ जानुभएको थिएन, त्यही दिन आउनुभएको थियो। सिडिओहरूको बैठक मैले गरेका थिएँ र त्यहाँ चाहिँ प्रत्येक सुपरिन्टेन्डेन्ट अस्पतालहरूको सुपरिन्टेन्डेन्ट र जनस्वास्थ्यका हाकिमहरूसँग सामूहिक एउटा स्ट्राटेजी बनाइराखेका छौँ। आउने 2-3 दिनभित्र नै हामी तपाईँको पिसिसिएमसीको बैठक गरेर आवश्यकता अनुसार सहयोग र काम गर्ने चाहिँ रणनीतिमा हामी जान्छौँ र यसको लागि हामी तयार भएर बसेका छौँ। हामी चाहिँ अब कसरी के गर्दाखेरि त्यहाँ सुरक्षा निकाय पिसिसिएमसीको सुरक्षा निकायका हुन्छन्, पक्कै पनि हामी टेस्टिङको नम्बर बढाउनुपर्छ, ट्रेसिङ र ट्र्याकिङको कुराहरू हामीले गरेर अस्पतालको अभाव नहोस्, उपचार गर्न पाओस् बिरामीले। यो प्रदेश सरकारको त्यो नीति छ र प्रदेश सरकार त्यसमा कुनै कमी गर्न हुन दिँदैन। थ्याङ्क यू सो मच मुख्यमन्त्रीज्यू, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।